दर्शकवृन्द नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। सरकारले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 मा हुने मिति तय गरिसकेको छ। महानगर, उपमहानगर, नगरपालिका 253 वटा र 460 वटा गाउँपालिका गरी 753 स्थानीय सरकारको निर्वाचन एकै चरणमा हुन लागेको हो। संघीयताको अभ्यास अन्तर्गत बनेका यी स्थानीय सरकारले आफ्नो पहिलो 5 वर्षीय कार्यकाल पूरा गर्ने क्रममा छन्। गाउँमा सिंहदरबार पुर्याउने राजनीतिक दलहरूको योजना अनुरूप 3 तहको संघीयता कार्यान्वयनमा आएको हो। त्यसमा पनि संघीयताको जग स्थानीय सरकार हो। बितेको 5 वर्षमा संघीयताको जग कति बलियो भयो र यसलाई थप बलियो बनाउन के गर्नुपर्छ? नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा हामी यी विषयलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। यसैगरी राम्रो काम गरेका स्थानीय सरकार र तिनको प्रमुख उपप्रमुखको अनुभव यस कार्यक्रम मार्फत आगामी नेतृत्व समक्ष पुर्याइनेछ। स्थानीय सरकारमा चुनिन चाहने नेतृत्वको योजना, सपना र दृष्टिकोण समेत यस कार्यक्रम मार्फत सार्वजनिक गरिनेछ। साथै कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्बन्धी गतिविधि समेत हामी समेट्नेछौँ। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा स्थानीय तहको बेरोजु 5.08% रहेको जनाइएको छ। यो लेखा परीक्षण गराउने 743 स्थानीय तहको बेरोजु भएको पनि प्रतिवेदनमा उल्लेख छ। यसै सन्दर्भमा गाउँपालिका राष्ट्रिय महासंघ नेपालले स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धमा संघीय तहमै नीति संवाद गरेको थियो। मंगलबार काठमाडौँमा गरिएको उक्त संवादमा गाउँपालिकादेखि विभिन्न सरोकारवाला निकायले स्थानीय सरकारमा देखिएको सार्वजनिक वित्त व्यवस्थापनबारे धारणा राखे। कार्यक्रममा सहभागी गाउँपालिकाका अध्यक्षदेखि उपाध्यक्षसम्मले विभागीय कर्मचारी नहुँदा विनियोजित कार्यक्रम गर्न पनि नसकेको र कार्यक्रम असरल परेको गुनासो गरे। गाउँपालिकामा कर्मचारी जान नखोज्ने र गएका कर्मचारीको सरुवा पनि भइरहने गरेको उनीहरूको दुखेसो छ। यस्तै जिम्मेवारीसँगै विज्ञता हस्तान्तरण नभएको पनि उनीहरूको अनुभव छ। स्थानीय तह एउटा पहिलोचोटि साँच्चै भन्ने हो भने गोरेटो बाटोमा हिँडिरहेको अवस्थामा थुप्रै ढुङ्गाहरूमा ठेस लागिरहेको अवस्था छ। पर्याप्त कर्मचारी नभएको अहिले पनि हामीले 5 वर्ष भयो, अहिले पनि कर्मचारीहरू विभागीय कर्मचारी नभएको कारणले गर्दा हामीले सम्बन्धित क्षेत्रका बजेटहरू अहिले पनि विनियोजित बजेटहरूलाई खर्च गर्न सकिरहेको छैन। त्यसको कारणले गर्दाखेरि हाम्रा धेरै कार्यक्रमहरू त्यतिकै असरल भइरहेको र वर्षै पछि चाहिँ कार्यक्रमहरू चाहिँ फ्रिज आउट हुनुपर्ने अथवा फिर्ता गर्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दा कतिपय जानी नजानी गर्दाखेरि कर्मचारीहरू कतिपय जानुहुन्छ र कर्मचारी अघि हाम्रो एकजना साथीले, पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो कि जानु पाउनु भएको छैन। उहाँको पहुँच प्रयोग गरेर मन्त्रालयका महत्त्वपूर्ण कर्मचारीहरूको पहुँच प्रयोग गरेर जाने र आउनेको लेटर एकैचोटि लिने जस्तो अवस्था भएको छ कि हाम्रो पालिकामा 9 जना चाहिँ प्रमुख प्रशासकीय अधिकृत मतलब आउने जाने गरिरहनु भएको छ भने हामीले काम गर्न कतिको सक्यौँ होला भन्ने खालको कुरा सबभन्दा समस्या छ। प्रमुख प्रशासकीय अधिकृत नहुने बित्तिकै र उहाँको तरल उपस्थिति हुने बित्तिकै चाहिँ अरू कर्मचारीले पनि राम्रोसँग काम नगर्ने र विशेष गरेर नगरपालिकामा चाहिँ अलि बढी खर्च हुन सकेको बेरोजी कम भएको र गाउँपालिकामा अलि बढी भन्ने खालको जुन प्रस्तुति छ, गाउँपालिका भन्ने बित्तिकै कर्मचारी नजाने, विभागीय कर्मचारी नहुने, जुन काम चाहिँ पुरा गाउँपालिकाको मतलब पदाधिकारी र अनि प्रमुख प्रशासक अधिकृत 1-2 जना कर्मचारीको आधारमा गाउँपालिका चलाउने भएको कारणले गर्दा कतिपय कुराहरू त्यस्ता खालका समस्याहरू पनि आइरहेको मैले महसुस गरिरहेको छु। अर्को कुरा, सङ्घीय सरकारका र जुन प्रदेश सरकारले कानुनहरू बनाइरहेको छन् र स्थानीय सरकार सञ्चालन ऐनमा के भनिएको छ भन्दा प्रदेश सरकारले बनाएका कानुनका आधारमा चाहिँ स्थानीय सरकारले कानुन बनाउने र त्यसै अनुसार सञ्चालन गर्ने भन्ने खालको जुन ऐन छ, त्यो अनुसार कतिपय हामीले कानुन बनाएर चाहिँ कामहरू गरिरहेको छौँ। तर हिमालयको परिसरबाट जुन अडिट गर्न जानुहुन्छ उहाँले सङ्घीय कानुन अनुसार चाहिँ अडिट गर्ने र स्थानीय तहले बनाएको कानुनका आधारमा बनाएका कतिपय कामहरू चाहिँ बेरोजी हुने अवस्था चाहिँ हामीले महसुस गरेर हाम्रो पालिकामै त्यो खालको अवस्था छ भने पछाडि प्रदेश कानुन अनुसार स्थानीय तहले कानुन बनाइरहेको छ र त्यसका आधारमा बनाएको गाउँसभाले अथवा कार्यपालिकाले गरेका निर्णयहरूलाई चाहिँ
चाहिँ भनौँ न अडिटले हामीले बनाएका कार्यक्रम र लागू भएका कार्यक्रम पनि त्यसलाई चाहिँ फिर्ता गर्नुपर्ने अवस्था भयो भनेको कर्मचारीले अहिले त्यसको पैसा तिर्नुपर्ने अवस्था आयो किनभने त्यो स्थानीय तहले बनाएको मतलब कानुन चाहिँ फेल भइरहेको अवस्था पनि छ। त्यो चाहिँ त्यसको तारतम्य त नमिलेको हो कि भन्ने पनि मलाई लागेको छ। राजस्व सङ्कलन गर्ने र कर व्यवस्थापन गर्ने कुरामा हामी स्थानीय तह पनि अघि पनि कुरा आइरहेको थियो। मतलब बजारका करहरू, फिल्म हलका कुरा गर्दै हुनुहुन्थ्यो, त्यसका करहरू अनि बालुवा गिटीको जुन कुरा छ यो कुरोलाई चाहिँ हामीले अझ व्यवस्थित ढङ्गले कर व्यवस्थापन गर्न सकेका छैनौँ। जब स्थानीय यो प्रदेश सुशासन कार्यालयबाट चाहिँ अस्ति कर व्यवस्थापन सम्बन्धी एउटा तालिम गर्नुभएको थियो 6 महिना अगाडितिर, उहाँले गर्नुभएको तालिमको कुरा सुन्दाखेरि सजिलै ढङ्गले हामीले पैसा उठाउन सक्ने रहेछौँ र हामी लाखौँ पैसा उठाउन सक्ने रहेछौँ। तर त्यो कुरो चाहिँ तारतम्यता हामी स्थानीय तहलाई नभएको कारणले गर्दा, त्यसको स्किल कम भएको कारणले गर्दा, त्यसको तत्परता र जवाबदेही त अझ हामीमा कमी भएको कारणले गर्दा र कर्मचारीमा जुन हुनुपर्ने जुन स्किल छ उहाँले त्यो व्यवस्थापन गर्न नसक्दाखेरि पनि हामीले समयमा चाहिँ हामीले आवश्यक कर मतलब असुल गर्न नसकेको, उठाउन नसकेको र गाउँपालिकामा आय स्रोत बढाउन नसकेको र वित्तीय व्यवस्थापन कम भएको मैले महसुस गरेको छु। लिजा र सूत्र जुन कार्यक्रम लागू भयो, लिजा सूत्र 1 वर्ष अगाडि, लिजा यो गत वर्षदेखि लागू भयो। त्यस पछाडि हाम्रो पालिकामा चाहिँ 75% भन्दा बढी चाहिँ बेरोजगारी कम भएको छ। त्यसले के गर्यो त भन्दा सूत्रबाट चाहिँ हामीले योजनालाई प्रभावकारी ढङ्गले बढाउन लगाउन सक्यौँ र लिजा भइसकेपछि सम्बन्धित विभागलाई चाहिँ सजिलो ढङ्गले सरल ढङ्गले परिचालन गर्न सक्यौँ र सबै जनप्रतिनिधि त्यसमा केन्द्रित हुनुभयो र त्यसको कारणले गर्दा त्यो सुशासन कायम गराउनको लागि र बेरोजगारी कम गर्नको लागि सहयोग पुर्याएको छ। सुशासनको गुनासो चाहिँ गाउँपालिकामा जनप्रतिनिधिले सुन्नुपर्ने, नियन्त्रण गर्ने विधि काहीँ पनि नहुने, यो विधि कतिको जायज हो भन्ने लाग्छ। अनि खरिद प्रक्रिया झन्झटिलो, सङ्घीय सरकारका हुन त यहाँ अर्थ मन्त्रालयको मल्लिकाको प्रतिनिधि गइसक्नु भएको छ। अख्तियारी पैसा उहाँहरूले जेठको महिनामा पठाउनुहुन्छ, त्यो खर्च गर्ने प्रक्रियामा जाँदाखेरि 2 महिना लाग्छ। अनि स्थानीय स्तरले खर्च गरेन भन्ने एउटा गुनासो छ। आफूले पहिले पैसा रिजर्भ गरेर राख्ने, अन्तिममा खर्च गर्न नसक्ने अवस्था भएपछि स्थानीय तहलाई जिम्मेवारी दिने, अनि प्रक्रिया नपुग्ने भएपछि स्थानीय तहले खर्च गरेन भनेर गुनासो थुप्याउने समस्या भोगिरहेछ। अस्ति राजस्व सिफारिस समितिलाई पनि हामीले सुझाव दियौँ र अहिले देखिरहेको कुरा यो 90% भन्दा बढी राजस्व उठ्दैन, राजस्व बाँडफाँडको पैसा आउँदैन, 80 देखि 90% को बिचमा मात्रै आउँछ। यति फरक ट्याक्कै त मिल्दैन। तर राजस्वको अनुमान गर्दाखेरि पनि हामी सङ्घीय सरकार होइनौँ, हाम्रा अझ हामी गाउँपालिका त हात बाँधिया छन्। हाम्रा अनुदान लिने कुरा, ऋण लिने कुरा गरिया छन्। अनुदान लिँदाखेरि सङ्घीय सरकारसँग भिख माग्नुपर्छ। हामीले सङ्घीय सरकारको दैलो नचाह्यो भने अनुदान पनि पाइन्न। ऋण त कुनै छैन। गाउँपालिकामा लगानी लाउने निकाय सङ्घीय सरकारको अर्थ मन्त्रालय बाहेक अरू कुनै निकाय छैन गाउँपालिकामा लाउने, तर नगरपालिकाहरूमा लाउने थुप्रै निकायहरू छन्। तथापि पनि यो विभेदका बिचबाट पनि हेर्दाखेरि यो राजस्व बाँडफाँड का हाम्रा सीमित स्रोत गाउँपालिकाहरूका छन्। यो सीमित स्रोतमा गर्दाखेरि हामी साह्रै पीडित बनेको अवस्था छ। यो मिलेको छैन। यो सशर्त अनुदान भनिया छ। यो अनुदान हो कि वित्तीय हस्तान्तरण हो मैले बुझेको छैन अहिलेसम्म। यहाँ विज्ञ सरहरू हुनुहुन्छ। मैले पहिले जिल्ला विकास समितिमा बोर्ड मेम्बर भएर काम गर्दाखेरि सशर्त अनुदान भनेर डल्लो बजेर जान्थ्यो, त्यो सडकको पैसा भनेर जान्थ्यो, सिँचाइको पैसा भनेर जान्थ्यो, खानेपानी पैसा भनेर जान्थ्यो, पर्यटन भनेर जान्थ्यो। तर तलब भनेर सशर्त अनुदान भन्ने कुरा सायद हाम्रो मात्र अभ्यास हो। यो मिल्छ कि मिल्दैन, यो हो कि होइन, सशर्त अनुदान हो कि होइन, कि यो वित्तीय हस्तान्तरण हो, यो अलिकति छलफलको विषय भइदिए, जानकारी पाइदिए सजिलो हुन्थ्यो। यो अनुदान भनिसकेपछि यो फिर्ता लिनु मिल्छ कि मिल्दैन, अनुदान भनेर दिया हो, दिइसकेपछि फेरि फिर्ता माग्ने चलन यो जायज हो कि होइन, यो कतिको जायज कुरा हो भन्ने लाग्छ। त्यसैले यो अनुदान र फिर्ता भन्ने शब्दावलीको अलिकति मिल्दैन कि भन्ने लाग्छ। निकासा ढिलोको कुरा त मैले भनिसकेँ। साउनमा खर्च प्रगति गर्छौँ, कन्निकाले पैसाहरूलाई भदौको मध्यतिर अर्थात् मधौको अन्त्यतिर असो अहिले त्रैमासिक खर्च प्रणालीमा गएका छौँ। त्रैमासिक खर्च प्रणालीमा जाँदाखेरि हामी त्रैमासिकको आधाभन्दा बढी गइसकेपछि निकासाको खातामा पैसा हुँदैन, अनि खर्च प्रगति खोज्छौँ। अनि कसरी सम्भव हुन्छ? विनियोजन हुने बित्तिकै खर्च त्यहाँ निकासा हुने सिस्टमको विकास हुनु जरुरी देखेका छु। र स्थानीय तहमा धेरै अनुदान गयो भन्ने चर्चा पाइन्छ।
तर त्योभित्र प्रवेश गर्दाखेरि सशर्तको भोलुम बढ्दै गएको छ, समानीकरणको भोलुम घट्दै गएको छ। समग्र सङ्घीय सरकारको बजेटभित्र हेऱ्यौँ भने सशर्तको भोलुम बढ्दै गएको छ र हामीलाई नियन्त्रित गर्ने, सरकार भन्ने नियन्त्रण गर्ने कुराको एउटा त्यो प्रचलन बढ्दै गएको छ। अर्को यहाँ आइ पनि सकेका छ, जिम्मेवारी हस्तान्तरण भयो तर विज्ञता हस्तान्तरण भएन। अनि जिम्मेवारीसँगै विज्ञता हस्तान्तरण नभयो भने त्यसको परिणाम अझ त म त हाम्रो स्थानीय तहका साथीहरूलाई धन्यवादै भन्छु। हामीले अझ हेर्दाखेरि बेरोजगारको अवस्था, अरू काम खर्चको अवस्था हेर्दाखेरि त ल्याएको छौँ। त्यो विज्ञता नहुँदै पनि काहीँ यो विज्ञतामाथि पनि प्रश्न उठ्ने ठाउँ उठ्छ कि भन्ने लागिरहेछ। त्यसैले यो हुनु जरुरी लाग्छ। अर्को यो हाम्रो महालेखा परीक्षकको सर पनि यहाँ हुनुहुन्छ, उहाँसँग मैले के हो भने यो प्रिभेन्टिभ सर्भिस र क्युरेटिभ सर्भिस, हाम्रो क्युरेटिभ सर्भिसमा हामी खोज मात्रै गरिरहेको छौँ, तर प्रिभेन्टिभ सर्भिस दिने सवालमा किन हामी गर्न सकिरहेको छैन? मान्छे गल्ती गर्न लगाएर अनि दण्डित गर्ने हो कि गल्ती नै नगरोस् भन्नेतिर हाम्रो ध्यान जाने हो? यो कुरामा ध्यान दिइदियोस्। रिपोर्टिङको विधि के हो, कहाँ हो, कसरी गर्ने? यो स्वास्थ्य मन्त्रालयले DHIS2 भन्ने एउटा सफ्टवेयर बनाएको छ, त्यसबाट रिपोर्टिङ त भएको छ। स्थानीयले रिपोर्टिङ गर्दैन भन्ने त आउँदैन, अनि हामी विधि बनाउँदैनौँ रिपोर्टिङ भएन भन्ने छ। दोस्रो कुरा यो सूत्र भन्ने लागू भएको छ, सूत्रमा यो अनुगमन भन्ने पनि पोर्टल छ भन्ने कुरा सायद देशभरिका कतिपय थाहा पाछन्। मलाई लाग्छ धेरै सुन्ने अवस्थामा होला। धन्यवाद। स्थानीय सरकारमा जनशक्तिको एकदमै धेरै अभाव छ, जुनमा चाहिँ स्थानीय निजामती सेवा ऐन नबनेको अवस्थामा चाहिँ जुन सहमति र अनुमतिको आधारमा कर्मचारीहरू सबै जुन सुगम स्थानमा आउँदाखेरि हाम्रो दुर्गम स्थानमा चाहिँ एकदमै कर्मचारीको धेरै अभाव भएको छ र यसमा जुन बजेट चाहिँ एकदमै थोरै मात्रै खर्च भयो भन्नेमा चाहिँ यो कर्मचारी नहुँदाखेरिको अवस्थाले पनि हाम्रो खर्चहरू चाहिँ एकदमै धेरै कम भइराखेको अवस्था छ। र अर्को कुरा चाहिँ जस्तै भुक्तानीको सवाल र यो बेरोजगारको सवालहरूमा चाहिँ नयाँ कर्मचारी लेखापालहरू पठाइदिनु भएको छ, तर उहाँले चाहिँ जुन एकदमै झन्झटिलो प्रक्रिया, उहाँलाई त्यो विषयमा थाहा पनि छैन, सेवाकालीन जुन तालिमहरू पनि नपाएको अवस्था। त्यसो हुँदाखेरि चाहिँ लेखापालहरू नयाँ हुँदाखेरि हामीले त्यो काम गर्न एकदमै धेरै असहज, र जुन डकुमेन्टहरू जति कुरा जुन लेखामा चाहिँ बुझाउनु पर्ने हो त्यो डकुमेन्ट चाहिँ लेखापाललाई नै आफैले थाहा नहुँदाखेरि चाहिँ त्यसले एकदमै धेरै समस्या निम्त्याएको छ। र अर्को कुरा चाहिँ राजस्व किन स्थानीय तहमा चाहिँ थोरै उठ्यो भन्ने कुरामा चाहिँ राजस्व हाम्रो झन् विशेष गरी रसुवा जिल्लाको कुरा गर्ने हो भने लाङटाङ राष्ट्रिय निकुञ्जको एरियामा त्यहाँ कुनै पनि ढुङ्गा गिटी बालुवा लगायतका विभिन्न कुराहरूमा चाहिँ हामीले राजस्वहरू उठाउन पनि सकिँदैन, र त्यो गर्नको लागि EIA को समस्याको कारणले गर्दाखेरि चाहिँ एकदमै समस्या भइराखेको, र हामीले चाहिँ सामान्य जुन त्यहाँ चाहिँ सिफारिसको दस्तुर अनि व्यवसाय करहरू त्यस्तोबाट मात्रै उठाउनु पर्ने अवस्था छ। त्यो कारणले गर्दा एकदमै थोरै राजस्वहरू उठाइरहेको अवस्था छ। र अघि नै मैले चाहिँ के सोचेको थिएँ भने यहाँ जस्तै हाम्रो जुन महालेखाको सरहरू, अर्थ मन्त्रालयको सरहरू चाहिँ अन्तिमसम्म बसिदिनु भयो भने, जस्तै हाम्रो मिटिङ भइसके पछाडि चाहिँ यो गोष्ठीको चाहिँ अन्तिम समयसम्म बसिदिनु भयो भने हामीले उठाउने कुराहरू पनि उहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ, र हाम्रो समस्याहरू उहाँहरूले यो गरिदिनु भयो भने हामीले सहज हुन्छ भन्ने हिसाबले सोचेर मैले अघि बिचमा पनि कुरा राखेँ। उहाँहरू यदि बिचैमा उठेर गइदिनु भयो भने हामीले हाम्रो क्वेसनहरू कसलाई उठाउने, कसलाई चाहिँ भन्ने, र हामीले उत्तर चाहिँ यत्तिकै बिना उत्तर चाहिँ किन जाने, कसरी जाने भन्ने सवालमा मात्रै कुरा गर्न खोजेको थिएँ। त्यसको सवालमा चाहिँ जस्तै महालेखाको कुरा गर्दा जस्तै बेरोजगारहरू किन बढ्यो भन्दाखेरि चाहिँ एउटै प्रकृतिको मुद्दामा पनि कुनै स्थानीय तहमा चाहिँ त्यहीको चाहिँ बेरोजगार आएको छ, कुनै स्थानीय तहमा चाहिँ त्यही प्रकृतिको पनि एउटै छ तर त्यसमा चाहिँ बेरोजगार आएको छैन। त्यो चाहिँ मैले अरूको भन्दा पनि रसुवा जिल्लाकै हाम्रो 5वटा गाउँपालिकामा चाहिँ एउटै प्रकृतिकोमा फरक जुन प्रतिवेदनहरू आएको कारणले गर्दा मैले यो कुरा राखेँ। र अर्को कुरा चाहिँ खरिद व्यवस्थापनको कुरामा चाहिँ जस्तै उपभोक्ता समितिबाट गर्ने कुरामा चाहिँ उपभोक्ता समितिलाई अहिले जुन महालेखाको उसमा प्रतिवेदन अनुसार चाहिँ यो समितिले गरेको काममा चाहिँ यो भएन त्यो भएन भन्ने भइरहेछ। तर कामहरू गर्दाखेरि जस्तै बिडिङ गर्दाखेरि हाम्रो ठेक्का प्रविधिबाट गइराखेको अवस्था छ। अहिले अघि पनि कुरा उठ्यो, हामीले क्वान्टिटीको आधारमा मात्रै काम भइराखेको छ, तर क्वालिटी एकदमै धेरै लेस भयो भन्ने कुरामा चाहिँ यो क्वालिटी किन लेस भयो भन्दा जस्तै अहिले हाम्रो धेरै योजनाहरू चाहिँ ठेक्का प्रविधिबाट गर्नुपर्ने छ, तर ठेक्काबाट गर्दाखेरि जुन बिलो प्रविधि छ, बिलो सिस्टम, यसले चाहिँ एकदमै धेरै
असर गरेको छ। जुन एउटा आयोजनाको ठेक्का गरिसके पछाडि चाहिँ त्यसको चाहिँ 50% भनौँ न 60%सम्म चाहिँ बिलो गइराखेको छ। तर 60% बिलो जसको गएको छ त्यसलाई चाहिँ हामीले आयोजना त्यसैलाई नै हामीले छनौट गर्नुपर्ने। त्यो छनौट गरिसके पछाडि चाहिँ त्यहाँबाट पेस्की लिएर त्यो ठेकदार चाहिँ भागिदिने समस्या, अनि त्यस पछाडि समयमा काम नहुने र उहाँले चाहिँ त्यहाँबाट पेस्की लिएर अर्को ठाउँमा फेरि अर्को ठेक्का हालिराखेको हुँदो रहेछ। त्यसो भएपछि त्यो नियन्त्रण गर्न सकिराखेको छैन। यो नियन्त्रण गर्नको लागि चाहिँ अब सरकारले के चाहिँ योजना बनाउन सकिन्छ, यसलाई चाहिँ यो चाहिँ एकदमै धेरै राज्यको ठुलो समस्या हो जस्तो लाग्छ मलाई। र यसले जुन खर्चको कुरा र जुन गुणस्तरको कुरामा पनि यसलाई नियन्त्रण गर्न सक्यो भने मात्रै हामीले गर्न सकिन्छ जस्तो लाग्छ। प्रदेश पूर्वाधार साझेदारी कार्यक्रम भनेर चाहिँ हाम्रो जुन सांसद विकास कोष भनेर हामी चिन्छौँ, जसरी चाहिँ हामीले त्यो परिभाषित गरिरहेछौँ, त्यसमा चाहिँ एकदमै धेरै ढिला चाहिँ कार्यक्रम पठाइदिने र त्यसमा पनि अझ जुन प्रदेश पूर्वाधार भनेर पठाएको छ तर त्यो पूर्वाधारमा भन्दा बाहेक अन्य विभिन्न आफ्नो मन लाग्ने जुन प्रदेश मान्यले चाहिँ आफ्नो मनले जस्तो इच्छा लाग्छ त्यही अनुसारको योजनाहरू पठाइदिँदाखेरि चाहिँ हामीलाई त्यो कार्यान्वयन गर्नको लागि एकदमै धेरै समस्या भइराखेको छ। र जुन हाम्रो मालेखाबाट चाहिँ छिटो निकास पठाउनु पर्ने कुरामा पनि जुन छिटो निकास नपठाउने त्यस्तो कुरा भइरहेछ। र अर्को कुरा चाहिँ एउटा लास्टमा एउटा कुरा राखेँ, अघि हाम्रो एकजना सरले चाहिँ डिपिआरको कुरा गर्नु भएको थियो। डिपिआरको कुरा गर्दाखेरि चाहिँ हामीले कुनै पनि आयोजनाहरू छनौट गर्दाखेरि चाहिँ सबैभन्दा फर्स्टमा डिपिआर गरेर पठाउनु भनेर हामीले चाहिँ प्रदेश अथवा सङ्घमा हामीले योजनाहरू माग्दाखेरि चाहिँ त्यस्तो भन्नुहुन्छ। तर हामीले डिपिआर बनाएर पठाइदिएका हुन्छौँ। डिपिआर बनाएर पठाइदिइसके पछाडि चाहिँ जुन त्यो आयोजना छनौट हुन्छ, आयोजना छनौट भइसके पछाडि फेरि हामीले त्यो डिपिआर पठाउँदाखेरि त्यो डिपिआरलाई मान्यता नै दिनुहुन्न। अब हामीले छुट्टै अब डिपिआर सहितको अब कार्यक्रम राख्यौँ भनेर भन्नुहुन्छ। यदि त्यो डिपिआर सहितको कार्यक्रम त्यहीबाट जुन ठाउँबाट चाहिँ छनौट हुन्छ भने स्थानीय तहलाई किन आर्थिक भार हुने गरी चाहिँ अगाडि नै डिपिआर गर्नु भनेर त्यो गर्नुहुन्छ, त्यहाँ चाहिँ दोहोरो खर्च भइराखेको छ। स्थानीय तहहरू अहिले बढी आलोचित भएको भनेको यो मिडियाहरूमा र सोसियल मिडियादेखि लिएर सबैले हेर्ने भनेको चाहिँ यो बेरुजुको कारण नै भनेर भनिने गरिएको छ। मुख्यतः बेरुजुको अङ्कहरू बढ्नुमा अब दोष कसको त? दोष एउटा तपाईँको बाहिरबाट हेर्दाखेरि र पत्रकारहरूले चाहिँ हेर्दाखेरि सोसियल मिडियाहरूमा आउँदाखेरि त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ दोष खेपिरहनु पर्ने अवस्था हो। यद्यपि यथार्थमा त्यो होइन, काहीँ ठाउँमा होला कसैले नियत खराब राखेर केही गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा के हो भनेदेखि बजेट बनाउँदाखेरि, बजेट निर्माण गर्दाखेरि पनि यो सामान्य विधि प्रक्रियाहरू नपुर्याउँदाखेरि पनि हामीले 7 स्टेप त पार गरेर पुर्याउँछौँ। त्यसपछि सूत्रमा बजेट इन्ट्री गर्दाखेरि पनि एउटा शीर्षकबाट इन्ट्री गर्नुपर्ने बजेट अर्को शीर्षकबाट इन्ट्री गरिदिँदाखेरि पनि त्यसलाई बेरुजुको रूपमा लेख्ने गरिदिएको छ महालेखा परीक्षकले। यसलाई सैद्धान्तिक बेरुजुत्वको रूपमा लेखिनु पर्थ्यो, तर यहाँ के अङ्कै बेरुजु देखाइदिन्छ। उदाहरणको लागि एउटा संस्थालाई, कुनै संस्थालाई शैक्षिक अनुदान दिनको लागि गाउँसभाबाट योजना पारित गरियो। त्यो शैक्षिक अनुदान दिने चाहिँ त्यो योजना पुँजीगत खर्चबाट भनौँ न चालु खर्चबाट बेहोरिने या त राजस्व बाँडफाँडबाट बेहोरिने भनेमा इन्ट्री गर्नु पर्थ्यो सूत्रमा। त्यहाँ चाहिँ पुँजीगत खर्चबाट बेहोरिने, वित्तीय समानीकरणबाट बेहोरिने भनेर त्यसको स्रोत खुलाइदिएपछि त्यो त हामी जनप्रतिनिधिको गल्ती होइन नि त। त्यहाँ आएको जनशक्तिको कमजोरी हो नि, त्यो लेखाको कमजोरी, प्रमुख प्रशासकीय अधिकृतको कमजोरी हो। तर पछि त्यो हामीले खर्च गर्छौँ, पछि जब महालेखा परीक्षकले चाहिँ परीक्षण गर्न आउनुहुन्छ उहाँहरूले यो चाहिँ मिलेन। किन मिलेन? यो चालुबाट जानुपर्ने पुँजीबाट गयो, अब यो बेरुजु हुन्छ। हामीले कतिपल्ट त्यस्तो कुराहरूमा रिक्वेस्ट पनि गरेका छौँ र ती कुराहरूलाई भनौँ न अहिले नयाँ भएको हुँदा अहिलेको जुन जनशक्तिहरू छ हामीले उहाँहरूलाई कन्भिन्स पनि गर्दै सिकाउँदै पनि लिएर गएका छौँ। उहाँहरू आफैले पनि भनौँ न एउटा त्यस्ता किसिमको तालिमहरू लिएर आउँदा राम्रो हुन्थ्यो। तर ती यस्ता किसिमको धेरै कमी कमजोरीहरू छ महालेखा परीक्षकबाट हुने गरिएको पनि। सैद्धान्तिक कुराहरूलाई पनि एउटा चाहिँ तपाईँको अङ्कगत रूपमै बेरुजु लेख्ने प्रचलन छ, यीतर्फ चाहिँ ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। र अर्को कुरा जुन अघि धेरै कुराहरू उठेको छ प्रमुख प्रशासकीय अधिकृतहरूको कुरामा, प्रमुख प्रशासकीय अधिकृत भनेको स्थानीय सरकार सञ्चालन सुरुमा ड्राफ्ट गर्दाखेरि स्थानीय तहमा जाने प्रमुख प्रशासकीय अधिकृत चाहिँ 8औं तहको मात्रै जाने भन्ने परिकल्पना गरिएको थियो। तर त्यो पछि इम्प्लिमेन्ट भएन। यो किन भन्दैछु भनेदेखि
त्यही पनि धेरै अधिकृतहरू हुन्छ। शिक्षामा अधिकृत हुन्छ, इन्जिनियर अधिकृत हुन्छ, स्वास्थ्यमा अधिकृत हुन्छ, कृषिमा अधिकृत हुन्छ, पशुमा अधिकृत हुन्छ, लेखाको अधिकृत हुन्छ। अनि फ्याट चाहिँ भर्खर अधिकृतमा नाम निस्केको एउटा यङ क्याडरलाई चाहिँ त्यहाँ प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाइदिन्छ। अनि अरूहरूले टेर्दैन, समन्वय गर्नै चाहँदैन। अनि सबै अधिकृतले उनलाई घेराबन्दीमा पारेर कामै गरिदिने वातावरण सिर्जना गरिदिँदैन। त्यसकारण स्थानीय तहहरूमा एउटा त्यहाँ रहेको अधिकृतहरू छ, त्योभन्दा सिनियर लेभलको अधिकृतहरू चाहिँ पठाउने व्यवस्था चाहिँ गर्नुपर्छ। सङ्घीय मामिला मन्त्रालयले, सरकारले त्यो किसिमको पोलिसी बनाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। अझ हुन त अब म गाउँपालिकाको यो महासङ्घको कन्सेप्टसँग मेरो कुरा नमिल्ला। मैले हिजो चाहिँ यो स्थानीय तहमा चाहिँ जुन एउटा को चाहिँ अन्त्य कर्मचारीहरूको विषयमा अन्तिम कुरा भइरहँदा प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घबाट भएपछि लेखा भनेको पनि गाउँपालिकाको एउटा आर्थिक पाटोको चाहिँ सल्लाहकार जस्तै हुँदो रहेछ। त्यसकारण लेखा पनि सञ्चालन गर्ने चाहिँ सङ्घबाटै दरबन्दी भइदिए राम्रो हुन्थ्यो केही समयको लागि भनेर त्यो बेला पनि त्यो किसिमको कन्सेप्ट राख्ने मान्छे म चाहिँ पनि। किनभनेदेखि हामीले अहिले यति धेरै समस्याहरू झेलिरहनु परेको छ कि सुरुमा जनशक्ति प्राप्त गर्न सकेनौँ, जनशक्तिहरू प्राप्त त गऱ्यौँ। अहिलेको जेनेरेसन, म पनि अहिलेकै जेनेरेसनको मान्छे हो। हुन त अब यो सङ्घले यो गर्यो, प्रदेशले यो गर्यो भनेर हामीले भन्ने गरेको छौँ। तर अहिले जुन हामी कहीँ आएको यङ क्याडरहरू छ जति पनि, ती कर्मचारीहरू चाहिँ आफ्नो जिम्मेवारी के हो, अनुशासन के हो, केही कहिले पनि महसुस गर्दैन। यतिसम्म कि यो गुनासो राखेको हुन्छ तर यस्तो फोरमहरूमा राख्नुपर्छ। कर्मचारीहरूलाई हाजिर गर्न पनि पर्दैन, कहीँ जानलाई कहीँ सोध्नु नि पर्दैन। युनिफर्म लगाउनलाई पटक स्टाफ मिटिङ राखेर भन्यो, त्यो पनि कहिल्यै सुनिँदैन। अनि त्यसो भएपछि स्थानीय सरकारहरूको अवस्था के हुन्छ? जनप्रतिनिधिको कारण पत्रकोल हुने कि कर्मचारीको कारण पत्रकोल हुने? त्यो स्थिति वास्तवमा यहाँ प्रभुत्व वर्गको व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले हृदयगम गरिदिनु हुनेछ भन्ने म पूर्ण रूपमा विश्वस्त छु। र नीति निर्माण तहमा जो हुनुहुन्छ, अघि नै कुराहरू उठिरहेको छ, उहाँहरूले चाहिँ यो एकदमै गलत गर्नुभयो। सुरुमा कर्मचारीहरू भट्टाभट पठाउनु भयो। अब लोकसेवा आयोग भर्खरै +2 गरेर लोकसेवा आयोग घटेर पास गरेको मान्छेहरूले गाउँपालिकामा कुनै एउटा भनौँ 5औँ तहको जिम्मेवारी दिएर पठाएको छ। भर्खरै चाहिँ अब डिप्लोमा सकिएको छ वा त के अरे अनि घटेर चाहिँ के अरे लोकसेवा आयोग पास गरेको छ, उनलाई गएर गाउँपालिकाको जिम्मेवारी थमाइदिएको छ। अनि कहाँबाट चाहिँ भद्रगोल हुँदैन? जनप्रतिनिधिहरू वास्तवमा हामीले आफैले नियत खराब राखेर चाहिँ त्यो भएको स्थानीय तहहरू भद्रगोल भएको छैन जस्तो लाग्छ। एउटा कर्मचारीको पछाडि, एउटा लेबरको पछाडि सुपरभाइजर लाग्यो भन्दा बढी लाग्दाखेरि पनि कार्यक्रमहरू इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। हाम्रो अवस्था त्यो छ। बजेट प्रणालीमा समस्या हुँदा कार्यान्वयनमै समस्या भएको महालेखा नियन्त्रक कार्यालयका उपसचिव भेषप्रसाद भुर्तेलको भनाइ छ। उनले एकमुष्ट बजेट राख्ने र जथाभावी खर्च गर्ने प्रवृत्तिले स्थानीय तहमा समस्या देखिएको बताए। सँगै बजेट दिने अभ्यास पनि गलत रहेको उनको भनाइ छ। र यहाँ केही भएन भनेर जहिले आलोचना हुने गरेको छ। पिएफएममा ठुलो चेन्जेस भएको छ। यो 3 वर्ष 4 वर्षको अवधिमा हामीले ठुलो चेन्ज गरेका छौँ। भारत हाम्रो छिमेकी मुलुक, भारत 75 वर्षदेखि सङ्घीयताको अभ्यास गरिरहेको छ र 76-77 कै रिपोर्टदेखि हामी आइएमएफमा तिनै तहको सरकारको कन्सोलिडेटेड रिपोर्ट दिने साउथ एसियाको पहिलो मुलुक भएको छ। वर्ष 3% फाइनेन्सियल डाटामा एक्सपिरियन्स थियो। यसपालि शून्यमा जान सकेका छौँ। 76-77 75-76 को रिपोर्टमा 3% ग्याप थियो। तर साउथ एसियाको पहिलो मुलुक थियौँ। अहिले पनि साउथ एसियामा हामी नै मात्र एउटा 16 मुलुक हो तीन तहको सरकारको फाइनेन्सियल रिपोर्टिङ गर्ने। त्यसो भएको हुनाले र लास्ट इयर 76-77 77-78 को कुरा गरिरहेको छैन, 76-77 को आइएमएफ रिपोर्टिङमा त्यो ग्याप, त्यो फरक, त्यो गलत हुने चिज 0 मा जाएको छ। यसरी हामी साउथ एसियामा पिएफएमका हिसाबले तिनै तहको सरकारको रिपोर्टिङको हिसाबले आइएमएफ सूचकमा हामी पहिलो मुलुक भएको छौँ साउथ एसियामा। मैले फेरि यो पेफाको एसेसमेन्ट अरू एसेसमेन्टको बेसमा भनिरहेको छैन, आइएमएफ ग्रेडिङको हिसाबले त्यो भएको छ। मैले यति कुरा चाहिँ हामीले केही गरेका छौँ भन्ने कुरा सन्देश जनतालाई दिनुपर्छ, आम नागरिकलाई दिनुपर्छ। हामी आफै बसेर अनि गरेका छैनौँ भनेर भन्नु हुँदैन भन्ने विषय राख्न चाहे। हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीले तिनै तहका सरकारका पिएफएम सिस्टम निर्माण गर्ने र हामीले निर्माण गर्न सक्दैनौँ भने सम्बन्धित सरकार वा सम्बन्धित तह सम्बन्धित निकायलाई स्वीकृति दिने अधिकार ऐनले दिएको अधिकार अभ्यास गर्ने क्रममा स्थानीय तहमा पिएफएम सम्बन्धी बजेट, खर्च, निकास, रिलिज
लगायत सबै कुराको रिपोर्टिङ समेतको काम गर्ने एउटा प्रणाली तयार गरेर लागू गरेका छौँ। 753मै 76-77देखि सुरु भएको छ। 19वटा स्थानीय तहले अफलाइन डाटा राखेको थियो र 77-78मा सबै 100% डाटा त्यहीबाट हामीले गरेका छौँ। डाटाको अलिकति क्वालिटीमा केही हामीले तथ्याङ्क हाल्ने, प्रविष्टि गर्ने, आधारभूत सूचनाहरू राख्ने मेकानिजमहरू वेल इस्टाब्लिस गर्न सकेका छैन, काही समस्या छन्। र एउटा चाहिँ राजस्वमा मेन समस्या छ। राजस्व चाहिँ डाइरेक्ट राजस्व खातामा हाल्यो। मैले बारम्बार गाउँपालिका महासङ्घको कार्यक्रममा धेरैवटा कार्यक्रममा भनेको छु, त्यो राजस्व डाइरेक्ट सञ्चित कोषमा हाल्नु भएन, सञ्चित कोष खातामा हाल्नु भएन। खाता राजस्व खाता भनेर गए 1 गए 2 गए 3 खाताहरू, त्यो पनि सञ्चित कोष समूहको खाता हो, नन अपरेटिभ एकाउन्ट हो। त्यसमा चार्ज हुने गरी भौचर भरेनौँ। सबभन्दा पहिले राजस्वको भौचर भरेनौँ, इन्डिभिजुअल भौचर भरेर राजस्व जम्मा गरेको कारणले आन्तरिक राजस्व कति हो, बाँडफाँडबाट कति हो, अनि त्यहाँबाट सङ्घीय सरकारले दिएको अनुदान के हो, हामीले अनुदान दिएको ट्रान्सफरको आधारमा हेर्दैछौँ, उसले आम्दानी जनाको छ ठिक छ कि छैन क्रस चेक गर्ने मेकानिजम छैन। र सबभन्दा समस्या भनेको बजेट प्रणालीमा अर्को बजेटै राख्ने कुरा चाहिँ समस्या भयो। एकमुष्ट बजेट राखिदिने, त्यो डिफाइन गरेर एक्टिभिटी लेभलमा बजेट नराखेपछि त्यसको रिपोर्टिङदेखि सबै बजेट कार्यान्वयनमै समस्या भएको छ। प्रेजेन्टेसनमा उठेको कुरा हामीले जति कन्ट्रोल गर्न खोजे पनि एकमुष्ट बजेट राख्ने, अनि त्यो बजेटलाई जथाभावी खर्च गर्ने प्रवृत्तिले हामीलाई अलिकति रिपोर्टिङ ठिक ढङ्गले जान सकेको छैन। एकमुष्ट राखिदिएपछि त्यो जेमा पनि लगेर खर्च गर्ने स्थिति रह्यो। त्यो बजेट प्रणालीको त्यो उद्देश्य होइन। अनि अर्को पैसा पाएपछि सबभन्दा यहाँ गाह्रो कुरा के भयो भने बिचबिचमा लगेर बजेट लिने, माग्ने, सशर्तमा पनि पैसा मागेको छ। 11वटा स्थानीय तहले 76-77मा समानीकरण अनुदान वित्त आयोगको सिफारिस बिनै समानीकरण अनुदान पनि थप बजेट लगेको छ। यो दिनेको पनि गलत अभ्यास हो र लिनेले पनि त्यो गर्नु भएन। बिचबिचमा आर्थिक वर्ष बिचबिचमा 1 करोड 2 करोड 5 करोड 12 करोडसम्म बिचबिचमा सशर्त अनुदानमा पैसा लगेको छ। जुन बजेट प्रणालीले यहाँहरूले बजेटै असार मसान्तमा तयार गर्नुपर्ने बजेट यहाँहरू पौष मसान्त, माघ, फागुन, चैत, वैशाख, जेठसम्म पनि स्थानीय तहले बजेट थप लगेर बजेट प्रणाली बाहिरबाट राखे पनि बजेट प्रणाली बाहिर भन्छु, किनभने सभाले पास गरेको बजेट बाहिर गएर खर्च गर्ने प्रवृत्ति छ। यो बजेट डिसिप्लिन एउटा हाम्रो लागि चाहिँ अलिकति समस्याको रूपमा रहेको छ। त्यस्तै गरी यो बजेट प्रणालीलाई व्यवस्थित गर्ने क्रममा हामीले सभा 2 चोटि हुँदैन। संविधानले र कुनै कानुनले परिकल्पना गरेको छैन, तर सिस्टममा 2 चोटि 3 चोटि मल्टिपल टाइम्स सभा भएको देखिने गरी यहाँहरूले सभा बजेट स्वीकृत गर्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ सभाले यो पास गरौँ भने। संवैधानिक व्यवस्थै छैन पास गरौँ भनेर हामीलाई त्यो लक खोल्न बाध्य गरिन्छ क्या। सभाले पास गरिसक्यो भनेर राइट अफ आउँछ, अब हामीले त्यसलाई अदालतमै जानुपर्ने हुन्छ त्यो नमान्ने हो भने। तर त्यो अभ्यासलाई रोक्नु पर्यो। बजेट पास गरिसकेपछि त्यो गरिदिनु भएन र बजेट हामीले असार मसान्तमा पास पनि गरिदिनु पर्यो। हामीले मङ्सिर गएपछि मिडियाको साथी आएपछि 33वटा स्थानीय तहले बजेट पास गरेको छैन भनेर लिस्ट पठाइदिनु पर्ने अवस्था चाहिँ राख्नु भएन। नभए यो बाहेक यस्ता समस्याहरू छन्। हामीले केही गरेका छैनौँ होइन, महत्त्वपूर्ण सुधार गरेका छौँ। यति छोटो पिरियडमा 4 वर्षको पिरियडमा भनौँ, पहिले गाउँपालिका नगरपालिकाहरू इस्टाब्लिस हुँदाखेरि हामी के थियो भन्दा सङ्घीय बजेट लगेर सङ्घीय शीर्षकमा खर्च गरेर 1 वर्ष हामीले व्यतीत गरेका थियौँ। तयारी नभए पनि यो बिचमा एउटा ठुलो परिवर्तन गरेर आइपुगेका छौँ। हामीले यो बिचमा सूत्र प्रणालीमा ठुलो सुधार फेरि पनि गरेका छौँ। हामीले सूर्योदय नगरपालिका र तानसेन नगरपालिकाबाट EFT सुरु गरेका छौँ। इलेक्ट्रोनिक फन्ड ट्रान्सफर मार्फत डाइरेक्ट भेन्डरको खातामा पैसा पठाउने गरी, डाइरेक्ट पार्टीको खातामा पठाउने, डाइरेक्ट इम्प्लोइको खातामा पठाउने गरी व्यवस्था गरेका छौँ। यसलाई म्यासिभली यो लान चाहन्छौँ। सङ्घीय सरकार र प्रदेश सरकारको 91% कारोबार वित्तीय फिस्कल टास्क यो EFT इलेक्ट्रोनिक ट्रान्सफर मार्फत भइरहेको छ। हामी त्यो लेभलमा त नसकौँला, तर असार मसान्तसम्ममा स्थानीय तहमा पनि 50% कारोबारहरू यो इलेक्ट्रोनिक ट्रान्सफर मार्फत हामी गर्दै
हाम्रो पेमेन्ट सिस्टमलाई गभर्मेन्टको पेमेन्ट सिस्टमलाई डिजिटलाइज बनाउनको निम्ति हामी प्रणालीहरूमा सुधार गर्दैछौँ। यस्तै अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले स्थानीय तहले नतिजामा आधारित बजेट ल्याउनु पर्नेमा जोड दिए। अर्थ मन्त्रालयले केही छाता ऐन बनाइरहेको बताउँदै सुवेदीले त्यसकै आधारमा स्थानीय तहलाई खाका दिने र त्यसले स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापनमा सहज हुने विश्वास व्यक्त गरे। साथै स्थानीय तहमा देखिएका वित्त व्यवस्थापन सम्बन्धी केही समस्या भए अर्थ मन्त्रालयलाई जानकारी दिन सुवेदीको सुझाव छ। उनले त्यसकै आधारमा मन्त्रालय समस्याको समाधान खोज्न तयार रहेको बताए। पहिलो चरणमा निर्वाचित जनप्रतिनिधिहरूलाई नमन गर्नुपर्छ, हामीले राष्ट्रले नै नमन गर्नुपर्छ। उहाँहरूले पूर्वाधार बनाइदिनु भयो र उहाँहरूलाई मैले भन्ने पनि गरेको छु, सर्जकको भागमा चाहिँ भोग हुँदैन। अहिले तपाईँहरूले बनाइदिएको हुनाले अर्को चरणमा आउने जनप्रतिनिधिले त्यो पूर्वाधारमाथि बसेर चाहिँ सजिलोसँग काम गर्नुहुन्छ। गोरेटो बाटो अहिले चाहिँ सुरुमा चाहिँ त्यो कच्ची बाटो खन्दाखेरि गन्डेन गुन्डोङ हुन्छ क्या, अनि त्यसलाई पिच गरिसकेपछि स्मुथली गाडी चल्छ। अहिले त्यो कच्ची बाटो खन्न त हामी सफल भएको छौँ। स्थानीय तहलाईका जनप्रतिनिधिहरूलाई यो बाटोमा चारैतिरबाट ढुङ्गा नहानौँ। उहाँहरूले गरेका स्वीकृतिहरूलाई, राम्रो पक्षहरूलाई पहिला हाइलाइट गरेर अनि त्यस पछाडि कमजोरीहरूलाई चाहिँ हाइलाइट गर्नुपर्छ। छन् बेलजुका समस्याहरू छन्, महालेखा परिषदले उल्लेख गरेको छ प्रतिवेदनमा, तर त्यहाँभित्र पनि हाम्रा रिपोर्टिङमा, हाम्रा अडिटिङमा पनि लिमिटेसन्सहरू केही छन् कि, अनि स्थानीय तहमा चाहिँ समस्या छन् कि, त्यो कुराहरू चाहिँ अब जनप्रतिनिधिहरूको तहमा माथि स्क्रुटिनी गर्ने संस्थामा गर्नु पर्यो। अब ठुलो समस्या के हो भने महालेखा परिषदको प्रतिवेदनको स्क्रुटिनी गर्ने विषयमा समस्या, त्यसलाई कसरी फरफार गर्ने र प्रतिवेदनमा पनि साथीहरूसँग मेरो यो रिसर्च भनेको हुनाले रिसर्च टिमको साथीहरूसँग कन्फाइन गरेर आइदिनु पर्यो प्रतिवेदनहरू। कसरी भन्दाखेरि अब रोयल्टी बाँडफाँडमा समस्या छन् भनेर ब्रोडर टर्ममा, जेनेरिक टर्ममा उल्लेख गरेर सोल्युसन निस्किँदैन। समस्या कहाँ छ? रोयल्टी बाँडफाँडमा समस्या छन्। उदाहरणको लागि विद्युत, वन, सिँचाइको स्कोप त इमिडिएटली मात्रै हामीले दियौँ, अलिक पर पनि हामीलाई असर परेको छ, त्यसमा हामीले पाएनौँ भन्ने ठानी त गुनासो, त्यसलाई कसरी समाधान गर्ने, त्यसरी पिन पोइन्ट गरेर आइदिनु पर्यो नमागे। दोस्रो, किटी ढुङ्गा बालुवामा समस्या छ, कानुन एकातिर छ, प्र्याक्टिस अर्कोतिर छ, त्यसलाई सोल्युसन कसरी गर्ने भनेर आइदिनु। तेस्रो, क्षमता विकासमा हाम्रो के हो, जनप्रतिनिधिको लेभलमा क्षमता विकास कहाँबाट ट्राभल गर्ने, जनप्रतिनिधिहरूसँग हामीले छलफल गर्दाखेरि के भन्नुहुन्छ भने हाम्रो आफ्नै क्षमता, कानुन बनाउने विषयमा हाम्रो क्षमताको समस्या छ, त्यहाँ इन्भेस्टमेन्ट चाहियो भन्नुभएको छ होइन। त्यो चिजहरूलाई कसरी प्लानिङ गर्ने भन्ने कुराहरू त्यसमा एकदमै कन्क्रिट खालको चाहिँ व्यवहारिक सुझावहरू आइदिनु पर्यो। दोस्रो कुरा, समपूरक विशेष र सशर्त अनुदानमा जेनेटिक टर्ममा हापजार्ड विनियोजन भयो त हामी भन्छौँ विच पोइन्ट इज हापजार्ड। उसले वित्त आयोगले दिएको चाहिँ सूत्रभन्दा कुन एक्टिभिटी चाहिँ बाहिर गएको हो, त्यो बाहिर ल्याइदियो भनेदेखि नेपाल सरकारले यो करेक्सन गर्छ। नेपाल सरकारको एउटा के त भन्दाखेरि समन्वय र समष्टिमा एउटा अभिभावकत्वको रोल पनि हुने हुनाले त्यो सुधारको जिम्मेवारी नेपाल सरकारले र फाइनान्सको विषयमा अर्थ मन्त्रालयले लिनु पनि पर्छ। त्यसलाई चाहिँ यो रूपमा चाहिँ म त्यो जिम्मेवारी बोध र त्यसलाई ग्रहण गर्ने कुरालाई पनि म यहाँ प्रत्याभूति गर्न चाहन्छु। राजस्व बाँडफाँडको इस्युहरूमा, राजस्व बाँडफाँडको विषयमा अहिले दिएको सूत्रबाट वी आर फाइन। अब त्यसमा समस्या छन् कि, त्यो कुराहरू व्यवहारिक बाटोबाट टिकेर यो समस्या छ, यो पुगेन, तल जानुपर्ने राजस्व माथि रह्यो अथवा माथि रहनुपर्ने राजस्व तल आयो। ढुङ्गाबिटी बालुवाको हामीले उठायौँ, ट्रान्सफर गरेनौँ, एक तहले उठाएको चाहिँ राजस्व चाहिँ हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी भएको संस्थाले हस्तान्तरण गरेन। बजेट पारित नगरिकन संविधानले खर्च गर्ने अधिकार दिँदैन, कसरी खर्च गर्ने? 13वटा हाम्रो संस्थाहरूको अहिले पनि समस्या छ, खर्च गर्न मिल्दैन। एकसुका पनि सरकार बन्द हुन्छ, क्लोज हुन्छ, अमेरिका बन्द भयो, सङ्घ बन्द भयो, बेलायत बन्द हुन्छ, स्थानीय तहमा बन्द नहुनुपर्ने कसरी खर्च लेखिराख्नु भएको छ हाम्रो अधिकृत साथीहरूले। पोलाइट डिनाइ गर्न सक्नुपर्छ, पारित नगएको चिज चाहिँ म लेख्न सक्दिनँ भनेर हात बाँधेर कलम पल्टाएर बस्न सक्नुपर्छ।
हाउ वी आर गोइङ टु स्पेन्ड यो चिजहरू हामीले सुधार गर्नुपर्ने चिजहरू मैले व्यवहारिक कुरा गरेको, मैले चार्ज गरेको छैन कसैलाई। चारवटा एरियामा के हेर्नुपर्छ, प्लानिङ हामीले कसरी गर्ने, बजेटिङमा के समस्या छन्, प्लानिङमा हामी सफिसियन्टली वर्कआउट नगरेको कारणले इम्प्लिमेन्टेसनमा समस्या हुन्छ। समस्या त्यहाँ नै, प्लानिङमा हामी क्वारल गर्नुपर्छ, त्यहाँ गर्दैनौँ। क्वारल कहाँ गर्छौँ, इम्प्लिमेन्टेसनमा गर्छौँ, अन्तर्निकाय क्वारल गर्छौँ, अनि त्यस पछाडि इन्साइड निकाय क्वारल गर्छौँ। भएन भने कर्मचारीहरूको बिचमा गर्छौँ, कर्मचारी र जनप्रतिनिधिको बिचमा फाइट गर्छौँ। अहिले पनि के त भन्दाखेरि यो अनुदान, वित्तीय अनुदान हस्तान्तरण गर्ने सम्बन्धमा अब दुईवटा समस्याहरू छन्। हामीले बजेट पहिला राख्यौँ, सशक्त अनुदानको रूपमा त अलिकति व्यवस्थित हुन्छ, किन भन्दाखेरि अलि एक्सेस सजिलो छ। समपूरक र विशेष अनुदानमा के भयो भनेदेखि प्रोजेक्टहरू स्टार्ट भए, अब अहिले उहाँहरूले ठेक्का लगाउनु भएको छ, बजेट पुस्तिकामा परेको छैन, त्यसलाई कसरी सटाउने, यस्ता पाटाहरू अलिकति कम्प्लिट गरेर यो फोरममा चाहिँ डिस्कसन गर्ने इस्युहरू हुन्। अलिक व्यवहारिक पाटोबाट जानु पर्यो, पर्फर्मेन्सको पाटोमा, समपूरक सशक्तको पाटोमा बाहिरका संस्थाहरूले चाहिँ जजमेन्ट गरेर हामीलाई दियो भनेदेखि उहाँहरू अलिक स्वतन्त्र हुनुहुन्छ, त्यसले गर्दाखेरि राम्रो हुन्थ्यो। हामी त्यो आशा पनि राख्छौँ। र पूर्वाधार भनेको छ अब गर्ने दिन अब हुन्। आधिकारिक र वित्तीय उत्तरदायित्व ऐन चाहिँ छाता ऐनको रूपमा आएको छ। अब तलब भन्ने कानुनहरूमा चाहिँ यसलाई इन्कर्पोरेट गरिदिनु पर्यो। सकिन्छ, यही अहिलेकै टिमले गरिदियोस्। अब त्यहाँबाट समस्या छन् भने भोलिको लागि पूर्वाधार होस्। अहिले माथिबाट हामीले केही छाता कन्सेप्टहरू, छाता ऐनहरू बनाएको छौँ, तिनीहरूलाई तल हामी खाताहरू दिन्छौँ, त्यसको आधारमा सुधार गरौँ। यो कमन इफोर्ट हो र एक तहले अर्को तहलाई जिम्मेवारी र पन्छाएर हुँदैन। यो एक ठाउँमा बसेर कमन प्लेटफर्मबाट सोल्युसन गर्ने हो। अल्टिमेट त जनता हो, उनीहरूको लागि कसरी राम्रो गर्न सकिन्छ, कसरी रिजल्ट दिन सकिन्छ, नतिजामा आधारित बजेट बनाउनको लागि सबैले सामूहिक प्रयास गरौँ। यसैगरी सार्वजनिक लेखा समितिका सभापति भरत शाहले नेपालमा लेखा परीक्षणको युनिट धेरै रहेको बताए। शाहले जोखिममा आधारित लेखा परीक्षण हुनुपर्ने बताए। बेरुजु बढ्नुमा लेखा परीक्षणमा पनि कमजोरी रहेको शाहको भनाइ छ। यो संसारभरिमा अडिट भएको हुन्छ। अमेरिकामा, युरोपमा, भारतमा र नेपालमा फरक किसिमले अडिट भएको छ। हामी कहाँ 10,000 युनिटमा, उहाँले हुनुहुन्छ योभन्दा पहिले 10,000 युनिटमा के अरे अडिट भएको छ। भारतमा 700 युनिटभन्दा बढी अडिट हुँदैन। अमेरिकामा के अरे युरोपमा 500 युनिटभन्दा बढीको अडिट हुँदैन। जोखिममा आधारित अडिट हुन्छ। जहाँ अरब रुपियाँका कारोबार हुन्छन् त्यहाँ धेरै लेनदेन हुन्छन्, त्यसमा अडिट त्यहाँ धेरै फोकस हुन्छ। जोखिममा आधारित लेखा परीक्षण भन्छौँ जसलाई हामी। तर 1,000 रुपियाँ कर्मचारीले टिडिए खाएको छ भने त्यसमा अडिट हुँदैन। जहाँ 1 अरबको कारोबार छ त्यहाँ धेरै भ्रष्टाचार हुन्छ, त्यहाँ फोकस परिगर्नुपर्छ। एउटा कर्मचारी टिडी खाएर 2,000 खाएको छ भने त्यहाँ फोकस गऱ्यौँ भने त्यहाँबाट निक्लिन्छ केही निस्किँदैन त्यहाँबाट। त्यस कारण अडिट, जोखिममा आधारित अडिट हुनुपर्छ। नेपालकै कुरा भन्छु तपाईँलाई, म उदाहरण दिएरै भन्छु। आर्मीले फास्ट ट्र्याकको ठेक्का लगायो, के गर्यो, बिना टेन्डरै एउटा मान्छेलाई मात्रै पिक्यु छान्यो, बिना टेन्डरै ठेक्का लगायो। कति अरबको त्यो 50 अरबको ठेक्का थियो, त्यसलाई खुला प्रतिस्पर्धा गरे भए 20% कम हुन्थ्यो। 50 अरबको 20% कम कति हुन्छ? 10 अर्ब कम हुन्थ्यो। त्यो भ्रष्टाचार हामीहरू हेर्दैनौँ। कोले एउटा कर्मचारीले खायो, स्थानीय जनप्रतिनिधि सानो 1 लाख रुपियाँको के अरे उ गर्यो, के अरे उपभोक्तामा काम गरायो, त्यो हेर्छौँ हामी। त्यो 50 अर्ब त्यहाँ भ्रष्टाचार भएको हामीहरूले हेरेनौँ होइन। अमेरिकामा नेपाल सरकारले दूतावास किन्यो, कसरी किन्यो थाहा छ तपाईँहरूलाई? 77 करोडमा दूतावास किन्यो। ऐन, खरिद ऐन, नियमावली सबलाई ताक्नु छोडेर एउटा के छ भने खरिद ऐनमा विदेशी दूतावासको हकमा सेवा र माल सामानलाई कि अरू यो खरिद ऐन लागू हुने भने लेखेको छैन। दूतावासको घरलाई केमा राखिदियो, निर्देशिका बनाएर केमा राख्यो, त्यही माल सामानमा राखिदियो। अनि घर र जमिन माल सामान हुन्छ। हामीले डिक्सनरी हेऱ्यौँ, त माल सामानले केलाई भन्छ भन्दाखेरि
ट्रान्सपोर्टेड चिजलाई माल सामान भन्दो रहेछ, जसलाई ट्रान्सपोर्ट गर्न सकिन्न त्यसलाई माल सामान भन्दैन रहेछ। अब यसरी ऐन नियमको विकृति गरेर यहाँ काम हुन्छन् त, अनि त्यहाँ भ्रष्टाचार निस्किन्छ कहाँ भ्रष्टाचार भने त्यही साना सानाहरूमा भ्रष्टाचार निस्किन्छ। त्यसकारण हामीले महालेखा परीक्षकलाई बार हामीहरूले के गरेछौँ, निर्देशन दिएका छौँ, यस प्रकारको तपाईँ अडिट नगर्नुहोस्, जोखिममा आधारित लेखा परीक्षण गर्नुहोस्, सिलेक्सन गर्नुहोस्, जहाँ ठुलो कारोबार छ त्यही नै ठुलो करप्सन हुन्छ, त्यहीलाई तपाईँ फोकस गर्नुहोस्, सानोतिना कुराहरू नहेर्नुहोस् र ती सानोतिना कुराहरू महालेखा नियन्त्रकलाई छोडिदिनुहोस्, उनले आन्तरिक अडिट गरे भयो त्यो भनेर बार हामीले निर्देशन दिएका छौँ। तर यसपटक चाहिँ उहाँले 1800 ल्याउनु भएको छ, त्यो पनि बढी हो, त्यो पनि बढी हो। त्यसकारण अडिटमा पनि हाम्रा कमीहरू छन्। एकजनाले भन्नुभएको थियो एउटा ठाउँको बेरुजो आयो, एउटाको त्यो छ, धेरै एकैपट्टिको छ। मसँगै उजुरी आयो, काभ्रेको भू संरक्षण अधिकारीले के अरे त्यो तारको जालीको टेन्डर गराएको रहेछ, त्यसको 30% लोभ हो। एउटा त्यहाँ हेडोडाकोले गराएछ बिना टेन्डरै एकमा के त्यतिकै दिदियो छ केही गरेर 1% लोभ आएन। बेरुजो आयो 30% लोभ गर्नेको, त्यो वालाको आएन। अनि त्यो मसँग ऋण आयो काभ्रेको, हजुर मैले त केही टेन्डर तलब 2 पैसा आउँदैन पाएन, के मैले के गर्नु व्यवहार, मेरो बेरुजो आयो भन्दाखेरि हामीले हटाइदिउँ। त्यस्तो किसिमको बेरुजो छ भने हामी हटाइदिन्छौँ। त्यसकारण हामीहरूले सुधार गर्नुपर्ने ठाउँहरू धेरै छन् र अडिटमा पनि सुधार गर्नुपर्ने छ, अरू पनि सबै धेरै चिजहरूमा हामीले सुधार गर्नुपर्ने छ। राजस्व सङ्कलनको मुख्य अधिकार केन्द्र सरकारको भएकाले स्थानीय तह बजेटका लागि केन्द्रमै निर्भर हुनु परेको शाहको भनाइ छ। शाहले नागरिकले तिर्ने कर निकै महँगो भएको भन्दै स्थानीय तहलाई अत्याधिक कर नलगाउन सुझाव दिए। ट्याक्सको 97% या 98% केन्द्रले नै उठाउँछ। त्यसकारण हामी के अरे अनुदानमा र केन्द्रको सहायतामा भर पर्नु स्वाभाविकै छ। हामीलाई धेरै अधिकार छैन ट्याक्स उठाउने, मामुली अधिकारहरू छन्। त्यसकारण हामीले केन्द्रमा ट्याक्स के अरे हाम्रो बजेट बनाउँदामा केन्द्रमा आश्रित हुन्छ। त्यसकारण हामीले के गर्यौँ भने राजनीतिक मान्छे हौँ, पार्टिसियल गर्लान्, एउटा पार्टीले जित्ला, एउटा पार्टीले जित्यो भने आफ्ना जितेलाई बढी पैसा दिइदेलान्, नजितेलाई नदेलान् भन्ने शङ्का हो। त्यो हुनु पनि स्वाभाविक हो। त्यसकारण हामीले के गर्यौँ भने यसको समाधानको लागि वित्त आयोग बनायौँ। वित्त आयोगको कामहरू के हो भने सिलिङ दिने हो। तपाईँ कुन गाविस अरू जस्तै भारतको कुरा गरौँ, भारतमा वित्त आयोग छ, त्यसले के गर्छन् त भने यो राज्य पहिले त्यो राज्यका मान्छेहरूलाई तपाईँहरूलाई प्रोग्राम लिएर आउनुहोस् भन्छ र प्रोग्राम तपाईँहरूले के छ त भनेर उनीहरूको प्रोग्राम ल्याएपछि तपाईँको वार्षिक सिलिङ यति भयो, अब यसभित्रको बनाउनुहोस् तपाईँको बजेट भन्छ। हामीले पनि वित्त आयोग गरेको त्यही अनुसार नै बनाएको र अब हामीले कुनै सरकारले पार्टिसिपेट नगरोस् भनेर वित्त आयोग बनाएको हो र त्यो वित्त आयोगले 7 वटा प्रदेश छन्, 7 वटा प्रदेशलाई बोलाएर छलफल गर्ने, उनका योजनाहरू लिने, के छन्, कुन राष्ट्रिय महत्त्वका योजना छन्, कस्ता योजना छन्, तिनलाई बोलाएर गएपछि उनलाई सिलिङ दिने, उनले त्यसअनुसार आफ्नो बजेट बनाओस्। त्यस्तै स्थानीय निकायले पनि त्यही, स्थानीय निकायलाई बोलाएर पनि तपाईँहरू के हुन् त प्राथमिकता, तपाईँहरू के गर्नु खोज्नुहुन्छ त, तपाईँलाई कतिसम्म बजेट चाहियो त, वार्षिक कतिसम्म तपाईँको क्यापेसिटी छ, कतिसम्म खर्च गर्न सक्नुहुन्छ त भनेर बोलाएर वित्त आयोगले तपाईँसँग छलफल गर्ने र त्यो छलफल गरेपछि उसले तपाईँलाई ल त हामी यो सालमा तपाईँलाई यति पैसा दिन्छौँ र यसभित्रमा आफ्नो बजेट बनाउनुहोस् र त्यसमा तपाईँहरू ट्याक्स कति उठाउनुहुन्छ, त्यसो ट्याक्सलाई थपेर तपाईँहरू बजेट बनाउनुहोस् भन्ने हो। त्यसकारण त्यो अनुसार वित्त आयोग भनेको छ नयाँ हो, केही कमी कमजोरी होलान्, त्रुटि होलान्, तर बिस्तारै संविधानले दिएको अधिकारहरू परिपालना हुन्छन्, लागू हुँदै जाने हो। र त्यसपछि तपाईँहरूको अर्को अधिकार हो तपाईँहरूलाई भनेको ट्याक्स भनेको मैले पहिले नै भनिसकेँ, धेरै ट्याक्स केन्द्रले उठाउँछ, बाँकी भएको ट्याक्स उठाउनुहुन्छ, तर गाउँपालिकाले मनपर्दो ट्याक्स पनि उठाउनुहुन्न, ट्याक्सहरू पनि मनपर्दो उठाउनुहुन्न। तपाईँलाई भन्छु कहीँ ज्योतिषलाई 3000 सालको ट्याक्स लगाइदिएको छ गाउँपालिकाले, अन्डा बेच्नेलाई ट्याक्स लगाइदिएको छ, कसलाई बाँकी राखेको छ ट्याक्स। त्यसरी मनपर्दो ट्याक्स लगाउनु हुँदैन। ट्याक्सहरू पनि जनताले तिर्ने सक्ने किसिमको लगाउनुपर्छ, कम ट्याक्स लगाउनुपर्छ। यो साउथ इस्ट एसियामा सबभन्दा बढी ट्याक्स तिर्ने देश नेपाल हो। यहाँ टोटल GDP को 23% ट्याक्स उठ्छ नेपालमा,
भारतमा 12-13% छ, पाकिस्तानमा 6-7% मात्रै छ। सबभन्दा बढी ट्याक्स यहीँ लाग्छ। यहाँ त के छ भने त्यहीमा लाउँछ, भन्सार लाग्छ, भन्सारमा त्यही ट्याक्स लाग्छ, त्यसैमा भ्याट लाग्छ, त्यसैमा एक्साइज अन्तःशुल्क लाग्छ, अनि त्यसैमा इन्कम ट्याक्स लाग्छ। कति ट्याक्स लाग्छ? अनि त्यहीमा फेरि गाउँपालिकाले ट्याक्स, अनि अर्कोले ट्याक्स, अनि यो देशका जनताले ट्याक्समै मर्ने त हुँदैन नि त। ट्याक्स पनि अनुकूल तिर्न सक्ने किसिमको ट्याक्स लगाउनुपर्छ। दर्शकवृन्द, आजलाई नेपाल लाइभको स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।